बेलायत समाचारमा यो हप्ता 13औं नेपाली मेलाको एम्बेसडर कप घान्द्रुक समाज युकेले उचाल्यो। धम्पु समाज युकेको 14औं वार्षिक भेटघाट कार्यक्रम सम्पन्न। सोल अफ द कमान्डो बेलायतको हल्डरसटमा भव्य प्रदर्शन। तमु समाज युके आमा समूहको हरितालिका 30 2022 सम्पन्न। बेलायतमा फाइनान्सियल फर्म खोल्ने पहिलो नेपाली महिला अनिता। अनुग्रह ज्वेलर्स तीज फोटो कन्टेस्टको विजेता घोषणा। नेपाली मेला 2022 को नृत्य प्रतियोगितामा तमु समाज युके प्रथम। र व्यवसायी गुरुङबाट बुद्धिस्ट गुम्बा रेडिङ युकेलाई 1305 पाउन्ड सहयोग। बेलायतमा चलचित्र शिरसुबा भव्य प्रदर्शन। यदि तपाईहरूले हाम्रो गोर्खा मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। तमुदी युकीको आयोजना र नेपाली दूतावास लन्डनको सहयोगमा 13औं नेपाली मेला दक्षिण लन्डनमा अवस्थित केम्पटन पार्क रेसकोर्समा 28 अगस्त 2022 मा भव्य रूपमा सम्पन्न भएको छ। झण्डै 7000 हाराहारीको सहभागिता रहेको भव्य कार्यक्रम बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य, तमुदी युकीका अध्यक्ष हितकाजी गुरुङ, पूर्व अध्यक्षहरू मेजर रिटायर डमर घले, एमबी मिनबहादुर गुरुङ, सुभाष सिंह गुरुङ, कमल गुरुङ, सूर्य रामचन्द्र गुरुङ, ज्ञानबहादुर गुरुङ, वरिष्ठ उपाध्यक्ष हरि गुरुङ, तमुदी आमा समूहका अध्यक्ष सीता गुरुङ र गैरावासी नेपाली सङ्घ बेलायतका अध्यक्ष प्रेम गाहा मगरले संयुक्त रूपमा रिबन काटेर उद्घाटन गरेका थिए। हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो गौरव नारा राखिएको नेपाली मेला प्रत्येक वर्ष सञ्चालन हुँदै आएको छ। नेपालको प्रत्येक जातिको वेशभूषा, दैनिक जीवनी, भाषा, कला, संस्कृति आदि झल्कने गरी देखाइने झाँकी र नृत्य हेर्न केम्पटन पार्क रेसकोर्स खचाखच भरिएको थियो। राजदूत आचार्य मेलामा प्रमुख संयोजक हरि गुरुङ र अध्यक्ष हितकाजी गुरुङले छोटो मन्तव्य राखेका थिए। First of all, I would like to thank President Tamudi UK for granting me this opportunity to coordinate the 13th Nepali Mela. Secondly, I offer my sincere thanks to you all for making here today. This Mela has already been a great success. चित्त भएर लाग्नु हुने सबै आयोजकहरू र यस कार्यक्रममा उपस्थित सबै महानुभावहरूलाई म सर्वप्रथम मेरो तर्फबाट र दूतावासका तर्फबाट यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। तमुदी युकेलाई विशेष धन्यवाद दिन चाहन्छु किनभने मलाई झट्ट हेर्दाखेरि यस्तो लाग्यो कि हामी यहाँ सिङ्गो नेपाललाई नै लिएर आइराखेका छौँ। नेपाली मेला सबैको मेलाको रूपमा यहाँ नेपालको आफ्नो विविधतालाई झल्किने गरी सबै एथनिक ग्रुप, सबै कम्युनिटिजहरूलाई एकै ठाउँमा लिएर आज यत्रो ठुलो महोत्सव मनाउँदै हुनुहुन्छ। र यो आज मात्र होइन, उहाँले विगत 13 वर्षदेखि 2009 देखि नै 13औं पटक यो कार्यक्रमको आयोजना गर्नुभएको छ। नेपालबाट टाढा रहेर पनि नेपाल र नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली भाषालाई जीवन्त बनाउँदै नेपाल र विदेशमा बस्ने नेपालीहरूलाई जुटाउने गरी यो कार्यक्रमको यहाँहरूले जुन शुभारम्भ गर्नुभयो त्यसले एउटा अत्यन्त महत्त्वपूर्ण मेसेज दिएको छ। यहाँ भन्नुभयो पनि एकपटकको नेपाली सधैँको नेपाली हो। यसले हाम्रो नेपाल र नेपाली बीचको, विश्वमा छरिएर रहेका नेपाली बीचको सम्बन्धलाई मात्रै अझ बढी सुदृढ बनाउँदैन, यही भइरहेका हाम्रा नेपालीहरूलाई पनि आपसमा सद्भाव, सहयोग र सहकार्यको वातावरण पनि सृजना गर्दछ। र यहाँहरू सबैलाई थाहा छ हामी नेपाल बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हौँ। तर तैपनि हामी के गर्व गर्छौँ भने यहाँ पनि भन्नुभयो युनिटी इन डाइभर्सिटी, दिस इज आवर स्ट्रेन्थ। यो सिङ्गो नेपाललाई, त्यो विविधताले युक्त भएको नेपाललाई यहाँहरूले यहाँ आज प्रस्तुत गर्नुभएको छ। र मलाई आशा एवं विश्वास छ कि अब आउने हुने जुन झाँक्री हो, जुन मेला हो, झाँकी र मेला र नृत्य, त्यसले हामी सबैलाई अझ ऊर्जावान बनाउँछ र नेपाल र नेपालीको लागि सर्वत्र, नेपालमा पनि र विदेशमा पनि नेपालको नाम, नेपालको संस्कृति, नेपालको कलाको हामी कति धनी छौँ भन्ने कुराको चिनाउनलाई यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। बेलायतमा रहेका विभिन्न सङ्घ संस्थाहरूबाट 34वटा झाँकी र 16वटा नृत्य प्रस्तुत गरिएको थियो।
झाँकीहरूमा नेपालको पूर्व पश्चिम मध्य पहाडको मूलवासीहरूबाट समेटिने गरी प्रस्तुत गरिएको थियो। मुख्यतः मगर, गुरुङ, राई, लिम्बू, किराँत र नेवारीहरूको प्रस्तुति रहेको थियो। कार्यक्रममा झण्डै 200 जना पाहुना बोलाइएको मेजर रिटायर कृष्ण गुरुङले जानकारी दिए। पहिलो पटक भारत, पाकिस्तान र बङ्गलादेशमा फर्स्ट सेक्रेटरीहरू पनि उपस्थित भएका थिए। गैर आवासीय नेपाली सङ्घका पदाधिकारीहरू, सङ्घ संस्थाका अध्यक्षहरू, नेपाल पत्रकार महासङ्घ बेलायतका अध्यक्ष ध्रुवराज अर्याल लगायत पत्रकार, धर्मगुरु खिन रिम्पोछे, सिर लामा र अन्य गुरुहरू, काउन्सिलरहरूको बाक्लो उपस्थिति रहेको थियो। नेपालबाट बेलायत भ्रमणमा आएका 10 जना विभिन्न मिडियामा आबद्ध सञ्चारकर्मीहरूको पनि उपस्थिति रहेको थियो। प्रसिद्ध गायक योगेश्वर अमात्यको पनि उपस्थिति रहेको थियो। नेपालबाट आएका गायक दीपक लिम्बू र तारा श्रेष्ठको गायनमा बेलायतवासी नेपालीहरू झुमेर नाचेका थिए। झाँकी र नृत्य बाहेक खाना, लत्ता, कपडा, मर्गेजेज, रोजगार, कानुन, किताब, आर्ट्स, हवाई टिकट तथा थुप्रै स्टलहरू पनि राखिएको थियो। 13औं नेपाली मेलाको एम्बेसडर कप घान्द्रुक समाज युकेले उचाल्यो। नगद 1100 पाउन्ड प्रायोजन एलएन पाण्डेबाट र 300 पाउन्ड एनआरएनए बेलायतबाट, साथै एनआरएनए कप र मेडल प्राप्त गर्यो। दोस्रो स्थानमा मिक्सेल पार्चे कम्युनिटी युकेले 700 पाउन्ड तमुदीबाट प्राप्त गर्यो। तेस्रो स्थान ओगट्न तमु समाज युके सफल भयो। 500 पाउन्ड प्रायोजक समीर खनाल एनआरएनए आइसिसीबाट प्राप्त गर्यो। त्यस्तै झाँकीतर्फ पहिलो, दोस्रो र तेस्रोलाई क्रमशः सिक्सेल पार्चे कम्युनिटी युके, घान्द्रुक समाज युके र किराँत राई यायोखा रहेका थिए। नगद पुरस्कार 500, 300 र 200 पाउन्ड प्राप्त गरेका छन्। नृत्यमा तमु समाज युके, घान्द्रुक समाज युके र किराँत राई यायोखा पहिलो, दोस्रो र तेस्रो स्थान घोषित भएका छन्। नगद पुरस्कार 500, 300 र 200 पाउन्ड प्राप्त गरेका छन्। ग्लोबल आयामी नेपालले 500, निमा शेर्पा 500, देवान गुरुङ 300, सुला श्रेष्ठ 200, अनुग्रह ज्वेलर्स 1 तोला सुन, गोर्खा ट्राभल र एभरेस्ट लिङ्कबाट एक आइप्याड प्रायोजन भएको थियो। एक दिनका लागि दक्षिण लन्डन नेपालमय भएको छ। तमुदीको आयोजनामा भएको कार्यक्रम भए तापनि सम्पूर्ण नेपालीलाई समेटेका छौँ। दूतावासको पनि सहयोग रहेको छ। त्यसैले यस कार्यक्रमले हामी विदेशमा रहेका नेपालीहरूको भावी सन्ततिहरूलाई अवश्य पनि देश चिनाउने शिक्षा दिएका छौँ, तमुदी युकेका अध्यक्ष गुरुङले भने। यो तमुदीले आयोजना गरे पनि सम्पूर्ण नेपालीको मेला हो भनेर जुन तपाईँहरू आइदिनु भयो, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र तमुदी युकेको तर्फबाट एकदमै मुडी धन्यवाद दिन चाहन्छु। जति पनि बेलायतमा आफूले व्यवसाय गरेर यो तमुदी युकेलाई हामी दिनौँ काममा खटिन साथ दिन नसके पनि हामी आर्थिक सहयोग गरेर पनि हामी साथ दिनुपर्छ भन्ने हिसाबले जति पनि व्यापार व्यवसाय गर्ने हाम्रो व्यापारीज्यूहरूले साथ दिनाले गर्दा आज हामी तमुदी युके 13औं नेपाली मेला गर्नसम्म हामी सम्पन्न गर्ने मौकासम्म हामी आइपुगेको छौँ। त्यसको लागि जति व्यवसायहरूले हामीलाई साथ सहयोग दिनुभएको छ उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र तमुदी युकेको तर्फबाट मुडी धन्यवाद दिन चाहन्छु र आजको यो प्रथम यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दै मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु। होस् त, धन्यवाद। जय नेपाली मेला, जय तमुदी युके। शनिबार समाजका अध्यक्ष इन्द्रनारायण गुरुङको अध्यक्षतामा धम्पुस परिवार युकेको 14औं वार्षिक भेटघाट कार्यक्रम सम्पन्न भएको छ। फानबोर स्थित सामुएल कोडी स्पोर्ट्स हलमा भएको सो कार्यक्रमको अध्यक्षता समाजका अध्यक्ष इन्द्रनारायण गुरुङले गरेका थिए भने प्रमुख अतिथि ब्रेकनका मेयर डेभिड मेरिडिथ रहेका थिए। उक्त वार्षिक भेटघाट कार्यक्रममा विशेष अतिथिहरूमा ब्रेकन र धम्पुस भगिनी सम्बन्धका टिमहरू रहेका थिए। साथमा सम्पूर्ण बेलायतवासी धम्पुसेहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त कार्यक्रमका प्रमुख अतिथि ब्रेकनका मेयर डेभिड मेरिडिथ, ज्येष्ठ नागरिक लेफ्टिनेन्ट रिटायर्ड जसबहादुर गुरुङ र समाजका अध्यक्ष इन्द्रनारायण गुरुङले दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरेका थिए। धम्पुस परिवार युकेका चेयरम्यान आदरणीय इन्द्र नारायण कान्छा बाबा र ब्रेकनबाट पाल्नुभएका आजका हाम्रा चिफ गेस्ट मेयर काउन्सिलर डेभिड म्याड्रिज
र उहाँका टिम, दम्पुस परिवार युकेका पूर्व अध्यक्षज्यूहरू, दम्पुस परिवार युकेका प्याट्रोन्स, विशेष आज म हाम्रा दम्पुस परिवार युकेका चेलीबेटी र उहाँका परिवार, भान्जा भान्जी र हाम्रो कलाकार दुईजना बहिनीहरू पनि पाल्नु भइसकेको छ। कलाकार बहिनीहरू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा आज हाम्रो दम्पुस परिवार युकेको 14th एनुअल गेट टुगेदर 14औं वार्षिक भेटघाटमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दै मेरो साइनो अनुसारको हजुरहरूलाई सेवाढोक र नमस्ते गर्न चाहन्छु। कार्यक्रमलाई थप मनोरञ्जन र रोचक बनाउन नेपालबाट बेलायतमा आएका राष्ट्रिय कलाकारहरू रिना थापा मगर र गायिका शान्ति रानी परिवारको पनि सहभागिता रहेको थियो। कार्यक्रममा हालै विभिन्न विषय र क्षेत्रमा उच्च शिक्षा हासिल गरेका किशोर किशोरीहरूलाई सम्मान गरिएको थियो। सम्मानित हुनेहरूमा विभिन्न विश्वविद्यालयबाट स्नातक गर्नेहरू थिए। साथै नवदाम्पत्य परिवारको संख्या वृद्धि हुनेहरू र मनिता गुरुङ साथै सुबिन गुरुङ र अदेशना रानी गुरुङलाई बधाई तथा शुभकामना दिएको थियो। उक्त कार्यक्रम पूर्ण सफलताको लागि प्रायोजन गर्नुभएका र चेलीबेटीहरूको तर्फबाट कोसेली प्रायोजन गर्नुभएका विभिन्न व्यवसायीहरूलाई समाजको तर्फबाट फूल र खादाले सम्मान गरिएको थियो भने पुरानो कार्य समितिलाई धन्यवाद दिँदै नयाँ कार्य समितिलाई समाजको तर्फबाट फूल र खादाले बधाई तथा शुभकामना दिएको थियो। कार्यक्रमका प्रमुख अतिथि ब्रेकनका मेयर डेभिड मेरिडिथले समाजले आयोजना गरेको वार्षिक भेटघाट कार्यक्रममा सहभागी हुन पाउँदा एकदमै खुसी लागेको बताउँदै सम्मानित व्यक्तिहरूलाई बधाई सहित शुभकामना दिए। The Society Committee and members of the new Campus Society Committee, good afternoon, namaste. Can I first of all, on behalf of the small contingent from the Brecon Dampers Twinning Association, thank the Damper Society UK for your very kind invitation to join you on this special occasion. The last time we attended the event was in Aldershot. It is good that we can put COVID behind us and once again get together and continue to build our relationship, thus assuring that the success of having taken the momentous decision to twin with one another. The twinning ceremony, which took place in Dampus back in February 2019, will remain in the hearts of those 23 people from Brecon forever. And we were so delighted that so many people then joined us at the 2019 Gurkha Parade in Brecon, which was followed by a celebration ceremony at the Castle Hotel. These events will never be forgotten. उनले बेलायतमा छरिएर रहेका धम्पुसेहरूलाई नेपाली भिलेज युके परियोजनामा सहभागिता हुन जोड दिँदै ब्रेकन र धम्पुस बीचको भगिनी सम्बन्ध प्रगाढ हुँदै जाओस् भन्ने शुभकामनाका साथ ब्रेकन हेर्न आउन पनि सबैलाई अनुरोध गरे। And thank you for making your time with us today. And I hope you will have a memorable rest of the day, and hope it will continue next year as well. So thank you very much. To आदरणीय दम्पुस परिवार UK का हाम्रा सिनियर बाबाआमाहरू, हाम्रा सल्लाहकारजीहरू, हाम्रा एडभाइजर सल्लाहकारजीहरू, हाम्रा कार्यसमितिजीहरू, हाम्रा आजका विशेष पाहुना, हाम्रा आदरणीय चेलीबेटी र ज्वाइँहरू अनि उहाँका परिवारहरू, हाम्रा नानीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि हाम्रो परिवारहरूमा मेरो हार्दिक नमस्कार साथै न्यानो अभिवादन। गोर्खा सैनिकको जीवन कथामा आधारित नेपाली चलचित्र 16 कमान्डो बेलायतको अल्डरसटमा भव्य प्रदर्शन गरिएको छ। पूर्व गोर्खा सैनिक ग्रान्ड मास्टर राजकुमार राईको चलचित्र अल्डरसट स्थित प्रिन्सेस हलमा शनिबार दिउँसो भव्य रूपमा प्रिमियर सो गरिएको हो। चलचित्रमा राजकुमार राई मुख्य कलाकारको भूमिकामा रहेका छन्।
रेड कार्पेट सहित भएको प्रदर्शनमा क्यानाडा सहितको दर्शकले हल खचाखच भएको थियो। चलचित्र हेर्न नेपाली भूपू अफिसर, नेपाली र गैर नेपालीहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा नायक नायिकालाई पाइप ढोलले हलमा स्वागत गरिएको थियो। त्यस्तै चलचित्रमा राईसँगै कमला खापुङ लिम्बू, सेसुका राई, मिलन राई, रवि थापा, रूपेश झा, शिरीष बङ्गेल, नरेश खड्का, पुष्प श्रेष्ठ, सीमा राई, नरेन्द्र लिम्बू, पूर्ण लिम्बू, सङ्गीता लिम्बू र उनकी छोरीको मुख्य अभिनय रहेको छ। चलचित्र निर्देशन युवराज वीर बहादुर राईले गरेका हुन् भने कार्यकारी निर्माता विजय एल राई र निर्माता मिलन राई, रवि थापा र धन लिम्बू रहेका छन्। निर्माता प्रस्तुतिकर्ता विजया राई, रवि थापा, धन लिम्बू, मिलन राई रहेका छन् भने फिल्म सिलिचुङ फिल्म प्राइभेट लिमिटेडले निर्माण गरेको हो। छायाङ्कन दीर्घ गुरुङ, द्वन्द एनबी महर्जन, गायक राजेश पायल राई, गायिका बबिना किराँती, सङ्गीत सन्तोष दुमी, आनन्द राई रहेका छन्। पोस्ट प्रोडक्सन विमल धमला र सीमा राईले गरेका छन्। यो चलचित्र अब क्यानाडा, नेपाल लगायत स्थानमा पनि प्रदर्शन हुँदैछ। लक्ष्मी लारा राईले सञ्चालन गरेको कार्यक्रममा हन्सलोका मेयर विष्णु बहादुर गुरुङ, गैर आवासीय नेपाली सङ्घ युकेका अध्यक्ष प्रेम गाहा मगर लगायतले मन्तव्य राखेका थिए। ग्रान्ड मास्टर राजकुमार राईले चलचित्र प्रदर्शनबाट सङ्कलित केही रकम च्यारिटीमा समेत खर्च गर्ने जानकारी दिएका छन्। अभिनेता राजकुमार राईले सबै अतिथि र दर्शक एवं प्रायोजकहरूलाई मुरी धन्यवाद दिएका थिए। उनी उक्त चलचित्रमा एक्सन एक्टर हुन्। एक्सनहरू सबै कुरा हरेक कुरा चाहिँ मलाई मन पर्यो। फेरि पनि हेरौँ जस्तो लाग्यो। अहिलेसम्म नदेखेको पहिलोचोटि एकदमै राम्रो छ। फर्स्ट अफ अल चाहिँ एकदमै राम्रो छ। विशेष गरेर छोरीप्रतिको माया चाहिँ मलाई बढेको छ है। आउटस्ट्यान्डिङ। एकदम राम्रो, 100% पर्फेक्ट। एकदमै मजा लाग्यो, एकदमै राम्रो। यो मुभी हेर्दाखेरि एकदमै राम्रो लाग्यो। मलाई एकदमै राम्रो लाग्यो। एकदम राम्रो छ। वेल ट्राई राजकुमार दाइले। विगतका वर्षहरू झैँ गत 27 अगस्त 2022 शनिबार तमु समाज युके आमा समूहको आयोजनामा लन्डनको वेम्बली बरहाम पार्क स्थित आफ्नै तमु समाज युके नेप्लिज कम्युनिटी सेन्टरमा लेडिज नाइट तथा हरितालिका तीज कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। तमु समाज युके आमा समूहकी अध्यक्ष उमादेवी गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि ज्येष्ठ नागरिक श्रीमती चन्द्रकुमारी गुरुङ, आमा समूहकी अध्यक्ष पूर्व अध्यक्ष माया गुरुङ र तमु समाज युकेका प्रथम महिला मीना गुरुङको संयुक्त रूपमा दीप प्रज्वलन गरी समुद्घाटन गरेका हुन्। लेडिज नाइट तथा तीज कार्यक्रममा तमु समाज युकेका आमा दिदीबहिनीहरू एवं लन्डन वरपरका नेपाली नारीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा विशिष्ट अतिथि तमुदी युकेका आमा समूहकी अध्यक्ष तथा प्रथम महिला सीता गुरुङ, मन्जु लगायत तमुदी युकेबाट उपस्थित अन्य अतिथिहरूको पनि उपस्थिति रहेको थियो। आमा समूहकी उपाध्यक्ष मथुरा देवी गुरुङले मन्तव्य राखेकी थिइन् भने आमा समूहकी अध्यक्ष उमादेवी गुरुङले धन्यवाद मन्तव्य राखेकी थिइन्। यस वर्षको तीज कार्यक्रममा मनोरञ्जनको निमित्त राखिएको राफल ड्रको पहिलो पुरस्कार स्वरूप सुनको चन्द्रमा लन्डन साउथ हेरो स्थित जयश्री कृष्ण ज्वेलर्स युकेका प्रोप्राइटर लक्ष्मी गौतमले प्रायोजन गरेकी थिइन्। राफल ड्रको अन्य पुरस्कारहरू भने आमा समूहका दिदीबहिनीहरूले प्रायोजन गरेका थिए। यसैगरी नृत्यतर्फ उत्कृष्ट नृत्याङ्गन पुरस्कारमा आमा समूहका अध्यक्ष उमादेवी गुरुङले प्रायोजन गरेकी थिइन् भने अन्य पुरस्कारहरू आमा समूहका पूर्व अध्यक्ष माया गुरुङ, सल्लाहकार इच्छा कुमारी गुरुङ, तमु समाज युकेका पूर्व उपाध्यक्ष रेणु माया गुरुङ र आमा समूहका उपाध्यक्ष मथुरा गुरुङले प्रायोजन गरेका थिए। नृत्य प्रतियोगितामा उत्कृष्ट नृत्याङ्गनाको उपाधि ज्ञानु घलेले जितिन् भने दोस्रो स्थान बबिता श्रेष्ठ र तेस्रो स्थान तिलु घलेले ओगटेकी थिइन्। यस वर्षको राफल ड्रको आकर्षक पुरस्कार भने सुनको चन्द्रमा सौरभीले जितेकी थिइन्। बेलायतमा पहिलो पटक नेपाली महिलाले
फाइनान्सियल फर्म स्थापना गरेकी छन्। विन्चेस्टर केन्द्र रहने गरी अनिता पूर्जाले सेवा मर्गेजेस शुभारम्भ गरेकी हुन्। बेलायतमा नेपाली महिलाकै नेतृत्वमा स्थापना भएको सम्भवतः पहिलो फाइनान्सियल फर्म हो। अनिताले सेवा मर्गेजेस मार्फत बेलायतभरका सेवाग्राहीहरूलाई सम्पूर्ण फाइनान्सियल सेवा प्रदान गर्ने लक्ष्य लिएकी छन्। मर्गेज प्रोडक्सन, होम इन्सुरेन्स, विल्स, कन्भेन्सिङ लगायत सेवा आफ्नो फर्मबाट उपलब्ध गराउने उनले जानकारी दिइन्। सेवा मर्गेजेसकी संस्थापक अनिताले सर्टिफिकेट इन मोर्गेज एडभाइस एन्ड प्र्याक्टिस सिम्याक योग्यता हासिल गरेकी छन्। सुरुमा केही वर्ष अन्य फर्महरूमा कार्य अनुभव बटुलेपछि उनले आफ्नै लगानीमा व्यवसाय स्थापना गरेकी हुन्। सेवा मर्गेजेस बेलायत स्थित अन्य नेपाली दिदीबहिनीहरूका लागि पनि उत्प्रेरक बनोस् भन्ने मेरो चाहना छ। महिलाहरू पनि सक्षम छन्, सबल छन् र जुनसुकै क्षेत्र वा व्यवसायमा उनीहरू पनि नेतृत्व गर्न सक्छन् र अघि बढ्न सक्छन् भन्ने सन्देश म दिन चाहन्छु, अनिताले भनिन्। आफ्नो व्यावसायिक विकास मात्र नभएर समुदायमा महिला सशक्तिकरणको नमुना देखाउनु पनि उनको आकांक्षा हो। विन्चेस्टरमा मुख्य कार्यालय रहे पनि सेवा मर्गेजेसले बेलायतभरका सेवाग्राहीहरूलाई सेवा उपलब्ध गराइरहेको जनाएको छ। सेवाग्राहीको सुविधाका लागि अहिले नै सातामा 7 दिन सेवा खुल्ला गरिएको छ। हाम्रो सेवा बिहान 9 बजेदेखि बेलुकी 8 बजेसम्म सञ्चालन रहनेछ, अनिताले सुनाइन्। बेलायतको व्यस्त दैनिकी बीच पनि सबै सेवाग्राहीलाई सहज होस् भनेर अतिरिक्त समय र विकेन्ड पनि हामीले सेवा उपलब्ध गराइरहेका छौँ। सेवाग्राहीको सुविधाका लागि हरेक सेवा अनलाइन र टेलिफोन माध्यमबाटै पनि प्रदान गरिने उनले जनाइन्। सेवा मर्गेजेसले कम्पनी शुभारम्भको अवसरमा अहिलेलाई सेवा शुल्कमा 40% छुटको अफर उपलब्ध गराएको छ। सेवा शुभारम्भकै पहिलो महिना बित्न नपाउँदा यति बेला अनिता आफ्नो टिम विस्तारमा जुटेकी छन्। कार्यालय एडमिन र केही एडभाइजहरू नियुक्ति अहिले प्रक्रियामा रहेको उनले बताइन्। सेवा मर्गेजेसलाई सुरुवाती चरणमै प्राप्त प्रतिक्रियाहरूबाट अनितालाई थप हौसला मिलेको छ। आफ्नै छोरी चेलीले नयाँ कार्य गर्ने हिम्मत गरेकी भनेर धेरैले हौसला दिनुभएको छ, जसले मलाई मेरो लक्ष्यप्रति झन प्रतिबद्ध र उत्साहित बनाएको छ, उनले सुनाइन्। हिन्दू नेपाली नारीहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा आयोजित अनुग्रह ज्वेलर्स युके तीज फोटो कन्टेस्ट 2022मा कृष्णा राई प्रथम भएकी छन्। डाइरेक्टर सुमन राईले ज्वेलर्समा एक कार्यक्रमबीच मङ्गलबार कृष्णा प्रथम भएको घोषणा गरेका हुन्। उनले आकर्षक सुनको चन्द्रमा र 100 पाउन्ड नगद पुरस्कार पाएकी छन्। यस्तै दोस्रो विजेता मुना नाछिरिङ राई बनेकी छन् भने दोस्रो बनेकी राईले चाँदीको ब्रासलेट र नगद 50 पाउन्डको भाउचर पाएकी छन्। मिकल थापा तेस्रो बनिन्, उनले 10 पाउन्ड भाउचर र घडी पाइन्। चौथो बनेकी बिना श्रेष्ठले चाँदीको क्वाइन पुरस्कार पाइन् भने पाँचौं स्थानकी विजेता शान्ति गुरुङले चाँदीको टप पुरस्कार पाएकी छन्। अगस्त 14 गते आवेदन खुलाइएको प्रतियोगितामा जम्मा 24 जनाले भाग लिएको डाइरेक्टर राईले बताए। नेपाली मेला 2022मा तमु समाज युकेले उत्कृष्ट नृत्य प्रदर्शन गरी नृत्य प्रतियोगितामा पहिलो स्थान ओगट्न सफल बनेको छ। आइतबार 28 अगस्तका दिन लन्डन स्थित केम्पटन पार्क रेसकोर्समा तमुदी युकेले आयोजना गरेको नेपाली मेलाको अवसरमा भएको नृत्य प्रतियोगितामा तमु समाज युकेले बाजी मारेको हो। झाँकी प्रतियोगितामा सिक्सेल पार्चे समाज युके पहिलो स्थान हासिल गरेको छ। यस वर्षको एम्बासडर कप घान्द्रुक समाज युकेले जितेको छ भने प्रथम पुरस्कारको ट्रफी नगद 1100 पाउन्ड प्रमाणपत्र र मेडल प्राप्त गरेको छ। एम्बासडर कपको दोस्रो स्थान सिक्लेस पार्चे समाज युके र तेस्रो स्थान तमु समाज युकेले हात पारेको छ। दोस्रो र तेस्रो हुनेलाई क्रमशः 700 पाउन्ड र 500 पाउन्ड नगद पुरस्कार तथा प्रशंसा पत्र प्रदान गरिएको छ। घान्द्रुक समाज युकेले एनआरएनए कप पनि जितेको छ। यस वर्ष नेपाली मेलाको झाँकी प्रतियोगिताको निर्णायक मण्डलमा विमला सेने, गोमा राणा, प्रमिला लाबुङ राई, पदम गुरुङ र कल्पना राई रहेका थिए। यसै गरी नृत्य प्रतियोगिताको निर्णायक मण्डलमा भने सरू गुरुङ राणा, कृष्ण गुरुङ र कविता घरती मगर गुरुङ रहेका थिए। बेलायत भ्रमणमा रहेका व्यवसायी विजय गुरुङ दम्पतिले बुद्धिस्ट गुम्बा रेडिङ युकेको गुम्बाका लागि 1305 पाउन्ड सहयोग गरेका छन्।
BGRUK का पदाधिकारी चलेको कार्यको कदम गर्दै बौद्ध धर्म र तमुहरूको धर्म संस्कार संस्कृतिमा टेवा पुगोस् भनी गुम्बाका बाबा कुइजिएस कर्पोरल धनबहादुर गुरुङ र आमादेवी गुरुङको नामबाट सहयोग गरिएको व्यवसायी गुरुङले जानकारी दिए। उनले बुद्धिस्ट गुम्बा रेडिङ युके को योजनाहरू सफलताको कामना समेत गरेका छन्। उक्त गुम्बामा गुरु खेन्पो सिर लामा थुप्तेन एसे मूल गुरु रहेका छन्। पुर्ख्यौली लामे पर्वत घर भई हाल काठमाडौँ सुन्धारामा बसोबास गर्दै आएका व्यवसायी विजय गुरुङ र श्रीमती सम्झना गुरुङले बुद्धिस्ट गुम्बा रेडिङ युकेको गुम्बाको भूमिदान स्वरूप 1305 पाउन्ड सहयोग गरी संस्थापक सदस्य बनेको बुद्धिस्ट गुम्बा रेडिङ युकेका महासचिव कमल गुरुङले जानकारी गराएका छन्। यसैगरी गुरुङ दम्पति डायमन्ड बुद्धिस्ट सेन्टर युकेको आजीवन सदस्य समेत बनेका छन्। 500 पाउन्ड पुण्य भूमिदान गरेर उनीहरू आजीवन सदस्य बनेको डायमन्ड बुद्धिस्ट सेन्टर युकेले जनाएको छ। माओची गुरुङ निर्देशित गुरुङ संस्कार संस्कृतिमा आधारित चलचित्र शिरसुबा बेलायतमा भव्य प्रदर्शन गरिएको छ। अन्नपूर्ण गाउँपालिका 10 घान्द्रुक गाउँमा रहेको श्री मेश्रम बराहा विद्यालयमा कक्षा 11 र 12 सञ्चालन सहयोगार्थ शनिबार प्रिन्सेस हल अल्डरसटमा भव्य दर्शकहरूबीच शिरसुबा चलचित्र प्रदर्शन भएको हो। यसअघि शिरसुबा स्विडनमा प्रदर्शन गरिएको थियो। चलचित्रको बारेमा के भन्नुहुन्छ त उहाँहरूको प्रतिक्रिया सुनौ। मलाई सबभन्दा राम्रो हिमाल राम्रो लाग्छ। आफ्नो देशको हैन आफ्नो गाउँहरू सबै फिल्म पनि राम्रो सबै राम्रो छ। विशेष गरी यो मुभी चाहिँ शिरसुबा भनेर नाम भएको कारणले गर्दाखेरि यो शिरसुबाकै बारेमा एउटा नारीको बारेमा एउटा फिल्म बनाएको रहेछ। जुन नारीले चाहिँ भोगेको जुन चाहिँ एउटा भोगाइहरू छ नि, जस्तै सुख दुःख छ अनि उहाँहरूको एउटा हिस्ट्री छ, त्यो एकदमै राम्रो लाग्यो। विशेष गरी घान्द्रुक गाउँ, त्यहाँ घान्द्रुकको लेखहरू सबै कुरा देखाएको छ, एकदमै मार्मिक छ यो। शिरसुबा ब्रिज मेस्ट्रो फिल्म प्रोडक्सन घान्द्रुकको दोस्रो कोसेली हो। नेपालको अपार सफलतापछि बेलायतका विभिन्न ठाउँमा शिरसुबा प्रदर्शन थालिएको हो। चलचित्रमा विश्वास गुरुङ, सुमन गुरुङ, प्रीति गुरुङ, सुमित गुरुङ, सोम गुरुङ, धनबहादुर गुरुङ, आइतराम गुरुङ, मौसम गुरुङ, कुलबहादुर गुरुङ, रमिता गुरुङ, निच्यु गुरुङ, राजेन्द्र गुरुङ, राजेन्द्र थापा, टिकाराम घले लगायत कलाकारहरूले अभिनय गरेका छन्। 60% नेपाली र 40% गुरुङ भाषा रहेको चलचित्र घान्द्रुकको रमणीय ठाउँहरू र हङकङमा छायाङ्कन भएको छ। शिरसुबा युके प्रदर्शनका लागि पिपल मर्गेजले प्रायोजन गरेको थियो भने घान्द्रुक समाज युके, तमुदी युके, घोताने समाज युके र ग्रेटर रसमुर नेपाली समाजले सहयोग गरेका छन्। फिल्म एकदम राम्रो, बेस्ट। यति स्ट्यान्डर्डको डाइरेक्सन हुन्छ भनेर एक्सपेक्ट गरेको थिएन, त्यो चाहिँ राम्रो लाग्यो। एकदम राम्रो छ, राम्रो लाग्यो, एकदम राम्रो छ। आज राम्रो छ, फिल्म राम्रो छ, इन्जोय गरेको छ, एकदम राम्रो। चलचित्र असाध्यै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो मलाई। अनि अहिलेसम्मको उत्कृष्ट फिल्म चाहिँ मलाई आजको शिरसुबा एकदमै राम्रो। भाइहरूले यसलाई अझै उजागर गरेर अझै यसलाई चाहिँ राम्रो फिल्म स्कोप गरेर दुनियाँ सामु चाहिँ देखाउने कोसिस गरोस्। हाम्रो एकदम शुभकामना छ, एकदम राम्रो। आजको फिल्म चाहिँ मलाई असाध्यै राम्रो लाग्यो। मलाई चाहिँ एकदमै मन खाएको चाहिँ शिरसुबाको। धन्यवाद। चलचित्र शिरसुबा कथाकार एवं निर्माता विमल गुरुङले शनिबारको प्रदर्शनमा दर्शकहरूको उपस्थितिले आफू धेरै खुसी भएको प्रतिक्रिया जनाएका छन्। अझै पनि गुरुङ संस्कार संस्कृति भाषा भेषको चलचित्र हेर्ने दर्शकहरू अझै रहेछ भन्ने मलाई लाग्यो, निर्माता गुरुङले भने। उहाँहरूको माया साथले गर्दा आगामी दिनमा गुरुङ चलचित्र निर्माणमा थप हौसला मिल्नेछ। खुसी छु म, आज धेरैभन्दा धेरै दर्शकहरू उपस्थित थियो। आज युकेको सेकेन्ड सो हो। हिजो स्विडेनमा पनि धेरै राम्रो भएको थियो र अल्डरसटमा मैले सोचेको भन्दा धेरै राम्रो भयो। धेरै खुसी छु। अझै पनि हाम्रो गुरुङ संस्कार संस्कृति भाषा वेशभूषा को चलचित्रहरू हेर्ने दर्शकहरू अझै रहेछ भन्ने मलाई लाग्यो र यस्तै उहाँहरूको माया साथले गर्दाखेरि आगामी दिनहरूमा पनि हामीले अझै गुरुङ चलचित्र निर्माण गर्ने हौसला मिल्नेछ। धन्यवाद। सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।